फोर्थ त्यस्तै हो के हो बुढो त्यस्तो चस्मा लाएर आम्मामा के फिलिङ हो खै यसो यो क्लचको यो टाइट गर्न पर्छ कि जस्तो लाग्यो मलाई हल्का धुल्ले थियो कि त्यही भएर अनि यो मेरो अस्ति त्यो मगर दिवसको टाइट गर्दैछन् हो रे आफै ढिल्लिन्छ यार माथि पुगेको यो लाइनमा उता गएको लाइन रहन्छ अनि हाम्रैतिरको रहेछ मेरो लाइन सुन्दैन पक्कै नि अर्को पनि ल थपिएछ ग्यारेज यो पनि यहीँ गयो कि यो रिपेयरको लागि आएको हो यो पनि अस्ति यहीँ थियो यिनीहरूको के भएको रहेछ यता वायर मेरो बिहारको लागि बिहान छिनेर तनाव सामान सब लिएर आएन अरू पनि लाग्यो भने म आउँदिनँ केटा फेरि त्यति हो नि साँच्चै यो फिक्स हो नि यति दुईवटा पाना मात्र लिएर आउने होइन त्यहाँ फेरि अरू खोज्यो भने म आउने होला छैन गऱ्यो सो गुड मर्निङ सबैजनालाई फेरि पनि तपाईँहरूलाई स्वागत छ आजको नयाँ दिनमा र आजको मेरो नयाँ ब्लगमा अनि आज चाहिँ मिस्त्री नै घर लिएर जानुपर्ने अवस्था आयो यार बाइकको यो वायर छिनेर भर्खर वायर लिएर आएँ अनि अब चाहिँ मिस्त्रीलाई लिएर जानु पर्यो अनि त्यही हो आज चाहिँ उता गएन किन भन्दाखेरि ठ्याक्कै हिँड्न लागेको थिएँ कामतिर अनि निक्लिँदै के गेटमा निक्लिने लागेको थिएँ होइन ठ्याक्कै चट्टै पऱ्यो कि धन्न बाटोमा घरमै छिने राम्रै भयो बाटोमा गएर छिने भयो बिच बाटोमा अलपत्र परिन्थ्यो कता जाने अनि अहिले चाहिँ बनाउँछु मतलब यिनले बनाइदिन्छन् अनि त्यसपछि आज चाहिँ नाइट जहाँसम्म नाइटमा जान्छु उता कामतिर अरे कहना क्या चाहते हो अनि जाम होइन वायर सयर हालम यो सटर ढाक्ने हो कि यति गएर तिमी बाटो साटो सब बद्न खान्छ यही हो कि यो पप्पू ग्यारेज छ नि यहाँबाट थोरै यतापट्टिको हो कि धेरै टाइमै लाग्दैन सटर ढाक्ने हो कि कस्तो सटर त बन्द गरिदियो नि भयो यसो यो क्लच यो टाइट गर्न पर्छ कि जस्तो लाग्यो मलाई हल्का धुल्ले थियो कि त्यही भएर अनि यो मेरो अस्ति त्यो मगर दिवसको दिनमा साँझ पानी पऱ्यो के अरे बाहिर थिएँ म अनि फोन गोजीमै थियो हरिफ भिज्यो एकदम हतारले आउँदाखेरि ठ्याक्क एउटा चौपरी रहेछ र त्यहाँ रोकेको त स्ट्यान्ड झार्ने भुलेछ क्या रोक्दाखेरि पल्टेर त बाइकले गाडी अप्ठ्यारोमा पऱ्यो कि त्यही भएर अहिले बनाएर आएको बिल्डिङ सेल्डिङ बाटो झनै बाटो छ र यता छैन अरे जान्छ रे जान्छ छ रे के जान्छ छोटातिर बाटो त यता बनाउँदै थियो नि त बाटो त्यही भएर यहाँ अस्ति साइकल हालेर हिँडेको सब स्क्र्याच लगाइदिएको छ साइकल बाटोमा बिग्रेर के होइन उस गरिदिएको सबै स्क्र्याच बिहान यार बुढो क्लचको तार किनेर अनि हाम्रो चाहिँ यहाँ क्लचको तार टाइट गर्दैछन् हो रे आफै ढिल्लिन्छ यार मेरो हिँड्दै के भएको र यो बाइकलाई कहिले काहीँ डिक जाम लगाइदिन्छ तर वायर चाहिँ राम्रै लाग्यो यार पिकअप चाहिँ बबाले छ कि होइन पछाडि बस्दाखेरि चाल पायो कि चल भन्दा मान्दैनौ तिमीले टिस्टाना भन्दा पछाडि बसेर है मिस्त्रीले त पिकअप त थाहा हुनुपर्ने हो यता चाहिँ वायर हुँदैछ हाम्रो नटेकैतिर अन्त अब कसै ठाउँ नभएपछि के गर्ने के हो बुढो त्यस्तो चस्मा लाएर आम्मामा के फिलिङ हो खै फोन पनि हरिफै ल्याइएछ यार यहाँको सब ल्यापटप जत्रै त्यो उसको ट्याब पनि के खतरै ल्याउनु भएको छ
टिभी हेर्नै नपर्ने म हेरेपछि यो कसो हजुरकै हो कसो यसमा फोन हान्ने यसमा नेट सेट चलाउने पानी कस्तो तता ल्याउनु भएको कि कस्तो एकदम बढाने हो अलि तातो छ यो पानी त त्यही मुखमा लिएर राखेँ जस्तै भयो हाम्रोमातिर लाइन गएको थियो आयो कि आएन खै कतिको भयो हेर धन्नै माइक थिएन त अड्केर हल्का टाइट गर दिल्ली लिभर खस्छ फेरि खला सुन्न हुने धेरै ढिल्ला भयो यसो पानी हान्नु पऱ्यो यार पानी जोड्दो है साबुन त हाल्दैन साबुन उसमा त पानी मात्रै मेरो मोबाइल लिक भएको छ तिम्रो मोबाइल त्यही साह्रो नबनाउँछ मोबाइल लिक भएको छ सब लिकेज भएको छ सब मोबाइल कालो भएको जुन जुन सब मोबाइल लिकेज भएको आज त काम छैन र आज यहाँ बाइक बिग्रेर बसेँ यहाँ बुढो न काममा जाने मान्छे आज नाइटमा जाने बिहानै आएको के अरे हजुरकै उसले मिस्त्रीहरू नमाने त्यस मैले के गरौँ त दिउँसोरी बस्नै पर्यो बिहानै आएको म कलचवार छिनेको थियो अनि भनेको बिहानै 7 बजे आएको म उनलाई फोनै गरेको अहिले त हुन्न ग्यारेज खोल्दैन भनेर भने ए आमा हो के फिल्म हो भनेको यस्तो यत्रो मोबाइलमा फिल्म हेर्ने ल लाग्यो ल धने गर्मीमा अब एकछिन तात्तिँदै हिँड्नुपर्छ तेल हाल्ने पैसा नि च्याप ओहो यो अटोले तेल हाल्ने पैसा नि भ्याइयो या च्यापचुप्पै हाल्छ कताबाट जाम म जाम कहाँबाट भन्ने कुरा त्यही हो आज दिनभरि बसेर अलिअलि बाइक रिपेयर गरियो रिपेयर त गरियो पैसा नभएको बेलामा यार कार पैसा खर्च मात्रै हो 450 मैले त्यही ठाउँमा अस्ति मैले यो पुसमा कि कहिले ल्याएको थिएँ कि क्लच वायर ल्याएको त्यहाँबाट छिर्नु पर्यो 200 मा कि 300 मा कति ल्याएको आज 450 एउटै पसलमा नि यार एउटै सामानलाई होइन कहिले के एउटै हुन्न यार आज नयाँ बाटो पनि हिँड्यौँ न एभरेस्ट पथ बिचमा तेल भ्याइएला र फेरि झ्याम्मै अफ होला यता घाम लाग्यो
मैले कहाँबाट पानी परेछ भने के अरे यो अघि धुँदाखेरि सिसामा अड्केको पानी रहेछ लुकिङ ग्लासमा त्यही पानी हावाले उडाइदिएको रहेछ कि बाबु हुन् कि नानी हो नि के गर्छ भनेको के यसले खतम केटाहरू कहाँ हिँड्ने खाने गर्मीमा यार कहाँ टट्टिँदै कसम म यहाँ आउनेको कारण भनेको लाइन गएर हो कि भिडियो अपलोड गर्दै थिएँ अपलोड नै हुन पाएन अनि उता त्यो बिल्डिङ हान्न पर्थ्यो अलिअलि लेकगार्ड अनि बिल्डिङ गरेर अनि अलिअलि वाइस हान्न पर्ने थियो वास बाइक हल्का गरेँ बिल्डिङ हान्न नि माथि पुगेको यो लाइनमा उता गएको लाइन रहन्छ अनि हाम्रैतिरको रहेछ फेरि लाइन सुन्दैन पक्कै नि आज पनि सुनेन घाममा राखेर पेन्ट उडाइदिन्छ सबै घामले यहाँ उ गर्न पर्यो प्लास्टिकले ढाकिदिनु पर्यो बुटलमा अहिले आरएक्स 100 को चलपल खतरा भयो कि हरिब चलाउँछन् RX 100 धोएको बल्ल अलि टल्कियो यो हप्ताबाट डे परेर यार बाइक धुन पनि पाइएको थिएन बिहान 8 बजे जाउँ अनि साँझ 8 बजे आऊ गर्दाखेरि कामले गर्दा केही गर्न नि पाइएको थिएन गर्मी छ हिरो यता हेर मकै खाने हो कल ल्याएको यो मकै दिदी कल ल्याएको यो मकै मकै चाहियो डिसिजनको भए पनि राम्रै रहेछ अनि आज काममा गइएन नाइट पनि भएन के हो त अनि उस त्यही वायर छिरेको थियो मेरो वायर फेरेँ अनि साँझमा वायर फेरेँ आज अनि त्यो बिल्डिङ लेगार्नी बनाउनु थियो त्यो बनाएँ नाइट जान्छु भन्ने कामतिर नाइट पनि आज रहन्छ अरे भोलि दिउँसो पनि छैन भोलि दिउँसो नाइट जान्छ दिउँसो अरे भोलि नाइट छ अरे भोलि नाइट जान्छु अनि आजको चाहिँ त्यति गरियो के कस्तो लाग्छ सबैजनाले हेरिदिनु अनि सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु सबैजनालाई अब चाहिँ अर्को कुनै नेक्स्ट भिडियो हेरौँला बाई बाई सबैजनालाई टेक केयर